विशेष जानकारी छैन त्यसको, कतिको डर लाग्छ टिकटक बन्द भयो भने के गर्नु भने जस्तो डर त अब मनमनै त हुन्छ होइन, टिकटक बन्द भयो भने भनेर डर त अलिअलि त हुन्छ होइन, तर अब भइहाल्यो भने पऱ्यो भन्दा धेरै कमेन्टहरू आएको हुनाले मैले एक दिन उसलाई थाहा नदिएँ मोबाइल भिडियोमा राखेर टिकटक बनाऊँ न एउटा भनेर भिडियो पनि हालेको छु, उसले नमानेको अलि म्यासेजहरू अलिकति फरक खालको आउनु थाल्यो बढी, अनि त्यसपछि चाहिँ मैले बुढीसँग चाहिँ बनाएको छु भिडियो। बुढी बुढी हे त सुतेको 9 बजिसक्यो, बुढी उठ त बजार जाने। हजुर हजुर घर आउनु, मलाई सन्चो नहोला जस्तो भइसक्यो, त्यही भएर हेर त सन्चो छैन। ल ल ल हुन्छ ल सुत, अब बजार तिज पनि आइसक्यो, यसो सपिङ सपिङ गरिदिउँ बुढीलाई, अनि सुन पनि स्वास्थ्यको रहेछ, एक दुईवटा गहना बनाइदिउँ भनेको। ल ल हुन्छ अर्को तिजमा गरौँ ल ल सुत। होइन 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 सुत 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 भयो सुत, टिकटकबाट चाहिँ सपोर्ट छैन ऊबाट, मलाई टिकटकमा चाहिँ ऊबाट सपोर्ट छैन। बिग फ्यान भनेर आउँछ कसैले, लभ यु भनेर नि गर्नुहुन्छ, त्यस्तो मेसेजहरूलाई अब कसरी आफूले रेस्पोन्स गर्छ, आत्महत्या गर्छु भनेर नि कमेन्ट गर्नुहुन्छ, त्यस्तो देख्दा चाहिँ उसलाई चाहिँ रियल जस्तो लाग्छ होला होइन, अनि त्यस्तो हुनाले चाहिँ अलिकति सपोर्ट चाहिँ छैन गर्ने। मलाई कमेन्ट राम्रो नराम्रो जस्तो पनि कमेन्ट आउँछ, मैले चाहिँ आफ्नो बुद्धि विवेकले भ्याएसम्म राम्रै गराएर कमेन्टको रिप्लाई गरिरहेको छु, हजुरहरूले पनि हेर्नु भएको छ होला भिडियोहरू। नम्बर पनि कुनै कुनै भिडियोहरूमा मैले गाडी पनि देखाएको छु होइन, अब वाच गरेर अलिक मलाई फलो गरिरहेको त चिन्नुहुन्छ नि। सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनु होला, अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनु होला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ सदाको चाहिँ। आज पनि म उमेश खड्का आइसकेको छु भने मैले चाहिँ विगत लामो समयदेखि चाहिँ टिकटकबाट भाइरल हुनुभएका केही चाहिँ गेस्टहरूलाई लिएर आउने गरेको छु र उहाँहरूसँग चाहिँ मिठा भलाकुसारी गर्ने विचारमा छु र गरि पनि रहेको छु। यसै क्रममा आज मसँग सोनु रोयल नाम रहेको छ र उहाँले चाहिँ टिकटक बनाइरहनु भएको छ र धेरैजनाको मनमा बस्न सफल हुनुहुन्छ र उहाँसँग आज हामी केही मिठा कुराकानीहरू गर्न गइरहेका छौँ र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ, धन्यवाद। के छ अहिले त एकदमै भाइरल हुनुभएको छ, इन्टरभ्यूहरू पनि धेरै युट्युबमा आइरहेको छ, के गर्दै हुनुहुन्छ? के गर्ने, यत्तिकै चलिरहेको छ, आफ्नो पेसालाई चाहिँ निरन्तरता दिइरहेको छु अनि अलिअलि खाली टाइममा हल्का टिकटक बनाइरहेको छु, माया गरिदिनु भएको छ सबैजनाले, खुसी छु, एकदम खुसी छु। यसो सोच्नुहुन्न कहिलेकाहीँ पहिलेको जुन टिकटक बनाउनुभन्दा अगाडिको जीवन र अहिले टिकटक बनाइसकेपछि दर्शकहरूले चिन्न थालिसकेपछि कस्तो अनुभूति हुँदो रहेछ? अब धेरै खुसी हुँदो रहेछ नि होइन, पहिला पहिला जति टाढा जहाँ जहाँ गए पनि सब अन्जान भइन्थ्यो, कसैले चिन्थेनन् होइन, अहिले चाहिँ जुनसुकै नेपालको कुनै पनि ठाउँमा जाँदा नचिनेको मान्छेहरू सायदै कमै हुनुहुन्छ, बोलाउनुहुन्छ बाटोमा भेट्दा, कहिलेकाहीँ बाइकले ओभरटेक गरेर रोकाउनुहुन्छ गाडीमै होइन, खुसी लाग्छ, एकदम खुसी लाग्छ। तपाईँको गाडी नम्बर पनि चिन्नुहुन्छ क्या हो अहिले मान्छे? गाडी नम्बर पनि कुनै कुनै भिडियोहरूमा मैले गाडी पनि देखाएको छु होइन, अब वाच गरेर अलिक मलाई फलो गरिरहेको त चिन्नुहुन्छ नि, अब कसैले वाच त गर्नुहुन्न, कसैले चाहिँ वाच त गरेर यसो फलो गरेर मान्छेले चाहिँ चिन्नुहुन्छ बोलाउनुहुन्छ। गाउँघरमा चाहिँ के छ यहाँलाई, कस्तो छ अहिले गाउँघरतिर? गाउँघरतिर चाहिँ अब त्यति धेरै सपोर्ट गर्नेहरू त हुनुहुन्न होइन, अब त्यो सपोर्ट गाउँघरतिरबाट भने सपोर्ट भन्दा पनि हौसला मिल्ने हो, अरू त के हुने होइन, मलाई सपोर्ट भनेको टिकटक युजरको नै चाहिने हो होइन र सपोर्ट चाहिँ त्यस्तै छ, त्यस्तो गाउँघरतिरबाट त्यति धेरै अब त्यस्तो खासै त्यही त हो, अलिअलि अलिअलि अब जो पनि खुट्टा तान्नेहरू हुन्छ नि त, अब अलिकति माथि पुग्यो है सोनु भनिसकेपछि
अब कसैलाई खुसी लाग्छ होला पनि, सबैलाई नराम्रो लाग्ने त होइन होइन, सबै शत्रु त हुँदैनन् कसैको नि, कोही चाहिँ कोही खुसी पनि हुनुहुन्छ तर कोही कोही दुःखी पनि होलान्, त्यही त हो। जस्तै नि यहाँको टिकटकमा हामीले हेरिरहेको हुन्छौँ ट्रकभित्र चाहिँ तपाईँको एकदम फाइभ स्टार होटल जस्तो टाइपले होइन चसर सजाएर राख्नुभएको बेडहरू होइन, त्यो सबै तपाईँले कसरी कन्सेप्ट आयो अनि कसरी चाहिँ त्यो सबै गर्नुभयो, किनभने ट्रकहरू त धेरै चलिरहेको हुन्छ तर सबैको त्यस्तो कन्सेप्ट हुँदैन, त्यो चाहिँ कसरी यहाँले सोच्नु? त्यो त यस्तो भयो, पहिला चाहिँ हामीले ट्रकमा खाना पकाउने खाने गरेन होइन कहिले नि, मैले गाडी कुदाउनु लागेको 11 वर्ष भइसक्यो। अनि अब यो जब लकडाउन सुरु भयो, लकडाउन सुरु भइसकेपछि होटलहरू बन्द पनि भए, बन्द कुनै कुनै होटल खुला भए पनि होटलतिर गएर खाने अवस्था रहेन, अब यो महामारीले गर्दा होइन, आफैलाई डर पनि लाग्यो। हामीलाई चाहिँ अब रोकेर बसायो भने हुन्थ्यो तर हाम्रो चाहिँ खाद्यान्न बोक्ने गाडी भएकोले हामीलाई हिँडाउनै पर्थ्यो, प्रशासनले नै प्रेस गरेर हिँडाउँथ्यो होइन। अनि त्यो भइसकेपछि हामी आफ्नो सेफ्टी तरिकाले अब के गर्ने त भन्दा एउटा उपाय त लगाउनु पऱ्यो, भोको भोके त हिँड्न सकिन्न। अनि गाडीमै खाना पकाउने खाने गर्न थालिसकेपछि अब एउटा रुम जस्तै बनाऊँ भनेर अब त्यो सुत्न पनि त्यसमै सुत्न पर्ने, अनि त्यो भएपछि अब त्यो अटोमेटिक दिमागमा आयो, त्यस्तो म्यानेज गरेर गरिरहेछौँ। जस अब रुम त्यहाँभित्रै पकाउने बनाउने सबै गर्नुहुन्छ, त्यो भिडियोहरू हाल्नुभयो, धेरै कमेन्टको रिप्लाई पनि दिइरहनु भएको छ, त्यो चाहिँ तपाईँको तपाईँ कहाँदेखि कहाँसम्म चाहिँ हिँड्नुहुन्छ त्यो ट्रकमा? अब हाम्रो लङ टुर चाहिँ एकदम कम हुन्छ होइन, हाम्रो एउटा फिक्स रुट छ अर्घाखाँची बुटोल भैरवा होइन, बुटोल भैरवादेखि अर्घाखाँची प्रायः त्यही हो, कहिलेकाहीँ अब काठमाडौँतिर पोखरातिर कहिलेकाहीँ मात्र गइन्छ, धेरै जसो गइँदैन। छोटै समय भनौँ न 95 लगभग 1 लाखै पुगिस पुग्न लागेको छ फलो, 94-95 मैले हेरेको थिएँ हिजो बेलुका पुगेको छ, धेरैले माया पनि गर्नुभएको छ होइन। ती दर्शक श्रोताहरूले चाहिँ कमेन्टहरू मैले हेरिरहेको थिएँ होइन, कुनै कुनै कमेन्टहरू चाहिँ तपाईँको के अरे मेरो मम्मीले तपाईँलाई मन पराइसक्नु भएको छ, यस्तो यस्तो कमेन्टहरू आइरहेको हुन्छ, त्यसलाई कसरी रिप्लाई दिनुहुन्छ? होइन त्यो कसै कसैले चाहिँ अब के सोचेर गर्नुहुन्छ, कसै कसैले कमेन्टको रिप्लाई गरेर भिडियो बनाउँछ उसले भनिसकेपछि म पनि चिनिन्छु भनेर पनि गर्नुहुन्छ होइन, अब त्यो भित्र मनदेखि सोचेर गर्नुभएको हो कि के हो थाहा भएन। मलाई मलाई कमेन्ट राम्रो नराम्रो जस्तो पनि कमेन्ट आउँछ, मैले चाहिँ आफ्नो बुद्धि विवेकले भ्याएसम्म राम्रै गराएर कमेन्टको रिप्लाई गरिरहेको छु, हजुरहरूले पनि हेर्नुभएको छ होला भिडियोहरू, हेर्नुको लागि थाहा छ होइन, मैले त्यसो नराम्रो बोलेर कसैलाई गाली गरेर कहिले पनि कमेन्ट रिप्लाई गरेको छैन, राम्रो कमेन्टहरू हेरेर रिप्लाई गर्नु। हजुर हजुर, के छ अब भावी योजना, दर्शक श्रोताहरूले त म्युजिक भिडियोमा हेर्न चाहनुहुन्छ होला, फिल्महरूमा हेर्न चाहनुहुन्छ होला, कतिको अफरहरू आइरहेछ के छ? अफरहरू चाहिँ नआएको होइन होइन, त्यसरी महामारी विपत्तै अब म बाइकहरूलाई नरोज्ने गरेर अफर त आएको छैन, तर अफरहरू चाहिँ अब आएको छ 2-3 ठाउँबाट, अनि दर्शकहरूले साथीभाइहरूले त धेरैले भन्नुभएको छ नि, धेरैको चाहना छ मैले म्युजिक भिडियोमा खेले हुन्थ्यो सोनु, कसैले त भन्नुहुन्छ फिल्मतिर पनि होइन, त्यतातिर त अलि नजाऊँ अलि असम्भव होला होइन, त्यो अब पछि पछिको कुरा हो। म्युजिक भिडियोसम्म मलाई चाहिँ अहिले पनि एकजना साथी भेट्न आउँदै हुनुहुन्छ कुरा गर्नलाई, अनि काठमाडौँ आएको थाहा पाउनु भएको रहेछ, आउँदै हुनुहुन्छ, त्यो अब नआएको त होइन आएको छ, तर मेरो टाइमै त्यस्तै छ कि मैले उता कामलाई पनि अब के भयो त छोड्न पनि मिलेन, आफ्नो अब यत्रो वर्षदेखि पुरानो काम हो, त्यही कामले नै चिनाइराखेको छ सबै ठाउँमा होइन, अनि बिस्तारै चाहिँ गर्छु म म्युजिक भिडियोतिर नि। तपाईँको गाडी आफ्नै हो कि तपाईँले साउको कुदाइरहनु भएको छ कि के छ? होइन आफ्नै होइन, साउकै गाडी हो। हजुर हजुर, तपाईँले अब अहिले त बाहिर हिँड्ने क्रममा पनि धेरै दर्शक श्रोताहरूले चिन्नुहुन्छ बोलाउनुहुन्छ होला, कस्तो कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ? अब भेटेरै बोलाउनुले त नराम्रो कमेन्ट गर्दै गर्नुहुन्न, किन भन्दा मलाई मन पराएर माया गरेर नै भेटेर बोलाउनु नि हो, अब मलाई माया नगर्ने अब मेरो भिडियो नराम्रो लाग्नेले त बोलाउँदै बोलाउनुहुन्न, देखे पनि नदेखे जस्तो गरेर जानुहुन्छ होला होइन, अब जे होस् बाटोतिर बोलाउनेहरूको सङ्ख्या त धेरै हुन्छ, कुनै पनि ठाउँमा गएर कुनै पनि अब ठाउँमा छिर्दा होइन एकजना न एकजना चिनेको निस्किनुहुन्छ, ए तपाईँ त टिकटकवाला होइन भनेर सोध्नुहुन्छ, जहाँ गए पनि बोलाउनुहुन्छ। जस्तै अब फेसबुक पनि छ तपाईँको म्यासेजहरू कस्ता कस्ता खाल टाइपका आउँछन्, केटीहरूको म्यासेज आउँछ कि आउँदैन, तपाईँको अभिनय मनपर्छ वा तपाईँसँग चाहिँ अब हुन्छ नि प्रपोज गर्ने त्यस्तो टाइपको म्यासेजहरू आउँछ? होइन त्यस्तो म्यासेजहरू त धेरै आउँछ, नआउने होइन होइन, त्यसलाई चाहिँ आफूले अब कसरी लिने भन्ने कुरा हो, त्यतातिर चाहिँ मैले ध्यान दिएको छैन खासै, दिन पनि भएन, म म्यारिड हो होइन, म्यासेज नआउनु त होइन, आउँछ धेरै आउँछ, अब बिग फ्यान भनेर आउँछ, कसैले लभ यु भनेर नि गर्नुहुन्छ, त्यस्तो म्यासेजहरूलाई अब कसरी आफूले रेस्पोन्स गर्ने होइन, त्यो आफूले अब गरिरहेको छु। जस्तै नि श्रीमतीहरूसँग श्रीमती छोराछोरीसँग त बनाउनु भएको छैन टिकटक, बनाउनु भएको छ? छ नि, धेरै भिडियो छ नि, छ हजुर, पहिला चाहिँ मैले धेरै टाइम बनाइनँ होइन, सिङ्गल सिङ्गल बनाएँ, अनि जे होस् अलि म्यासेजहरू अलिकति फरक खालको आउनु थालेँ बढी, अनि त्यसपछि चाहिँ मैले बुढीसँग चाहिँ बनाएको छु भिडियो। उहाँले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ, कतिको सपोर्ट गर्नुभएको छ? टिकटक टिकटकबाट चाहिँ सपोर्ट छैन उबाट, मलाई टिकटकमा चाहिँ उबाट सपोर्ट छैन,
उबाट सबर छैन, अलि मोबाइल चलाउन चाहिँ एलाउडै छैन होइन। यो टिकटकको विषयलाई लिएर अरू त अब त्यस्तो छैन होइन। टिकटकमा चाहिँ अब भिडियोहरू धेरै भाइरल भयो होइन, अब कमेन्टहरू पनि कसैले आइ लभ यु नै भनेर गरिदिइरहनु भएको छ, अनि कसैले तपाईँलाई चाहिँ तपाईँलाई बिर्सिनै सक्दिनँ भनेर गर्नुहुन्छ, अनि त्यस्तो त्यस्तो म अब आत्महत्या गर्छु भनेर नि कमेन्ट गर्नुहुन्छ। त्यस्तो देख्दा चाहिँ उसलाई चाहिँ रियल जस्तो लाग्छ होला होइन, अनि त्यस्तो हुनाले चाहिँ अलिकति सपोर्ट चाहिँ छैन, गर्दैन टिकटकको लागि चाहिँ गर्दैन। उसले उहाँले नै चाहिँ हामी दुईजना भएर सर्ट बनाऊँ वा म पनि टिकटक बनाउँछु भन्ने खालको कुरा गर्नु चाहिँ होइन। कमेन्टहरूको हिसाबले गर्दा मैले काहीँ कहिले काहीँ जिद्दी गरेर एक दुईवटा भिडियो बनाउन लगाउँछु होइन, घर गएको बेलामा बनाएर राखे पनि छु। अनि धेरैजनाले वाइफसँग नि तपाईँको टिकटक राख्नु पऱ्यो भन्दा धेरै कमेन्टहरू आएको हुनाले मैले एक दिन उसलाई थाहा नदिए मोबाइल भिडियोमा राखेर टिकटक बनाऊँ न एउटा भनेर भिडियो पनि हालेको छु, उसले नमानेको देखाइदिएछु कि खान्दैन उसले मसँग भिडियो बनाउन हेर्नु भनेर मैले भिडियो पनि बनाएको छु। कमेन्टहरू कस्तो कस्तो आएको थियो के थियो त्यसमा? कमेन्ट चाहिँ हो रहेछ अदाइले चाहिँ अब उसले के अरे वाइफले नमानेर नै रहेछ भिडियो बनाउनु चाहिँ भन्ने जस्तो कमेन्ट कसरी गर्नुहुन्छ, कसैले राम्रो भिडियो पनि बनाएको छु बुढीसँग मैले वाइफसँग होइन, अरू राम्रो भिडियो एक दुइटा पनि बनाएको छु कर गरेर भयो नि। अब योजना के छ यहाँको, के गर्ने योजना? योजना त त्यस्तो योजना अब यो टिकटक चलाउनलाई मैले योजनै बनाएर चलाएको पनि होइन, रमाइलोको लागि सुरुमा चाहिँ अरूको हेरिन्थ्यो मन पर्थ्यो राम्रो लाग्थ्यो होइन, सबैको यस्तै हामी पनि यही ठाउँमा पुग्न पाए हुन्थ्यो सबैसँग देखिन पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। अनि सुरु गरियो, गरेपछि चाहिँ धेरै माया गरिदिनु भयो, धेरै साथ सपोर्ट पाएँ होइन। अब त्यस्तो योजना त केही पनि छैन, त्यस्तो नितान्त योजनै बनाइसकेको त छैन, के हुन्छ अब हुँदै जान्छ। जस्तै तपाईँसँग क्यामेरा रहेछ होइन, प्लस तपाईँले भनिरहनु भएको थियो हामीसँग के भनेर कमेन्टहरू रिप्लाई दिइरहनु भएको थियो, क्यामेरा स्पेसल तपाईँले टिकटक बनाउनको लागि किन्नु भयो कि के हो खास? क्यामेरा चाहिँ टिकटक बनाउनको लागि हो, किनभने पहिला चाहिँ मैले दुई तिन महिना मैले मोबाइलबाटै एडिट गर्छु, पहिला चाहिँ मोबाइलबाटै गरिन्थ्यो भिडियो होइन, अनि पछि बिचमा दुई तिन महिना तिन चार महिना भिडियो बनाइसकेपछि अनि क्यामेराबाट पनि रहर लायो, अरू अरूको राम्रो राम्रो भिडियो आउँथ्यो क्यामेराबाट बनाएको होइन, अनि त्यसरी रहरले चाहिँ किने आउँथ्यो। भनेपछि तपाईँको क्यामरामेन को त? क्यामरामेन त अब भाइहरू नै हुन्छन्, अब त्यस्तो क्यामरामेन नै भनेर जाने त छैन, तर जे होस् हामी अब त्यही जस्तो सकिन्छ त्यस्तै गर्ने हो। क्यामराबाट खिचेर अनि एडिट गरेर हाल्नुहुन्छ? हजुर हजुर। दिनमा कति जति टिकटकहरू अपलोड गर्नुहुन्छ यहाँले? टाइम हुँदा चाहिँ दुईवटामा, धेरै टिकटक छैन नि त मेरो भिडियो धेरै छैन, 350 कति 350 क्रस पनि भएको छैन अझै, भिडियो थोरै छ, धेरै धेरै माया गरिदिनु भएको भएर मात्रै अलि माथि पुगेको छ होइन, भिडियो थोरै छ, मैले त्यसरी टाइमै मिल्दैन नि त मलाई धेरै भिडियो बनाउनलाई, कुनै कुनै खाली भएको टाइममा अब एक दुईवटा भिडियो बनाउने हाल, दिनमा दुईवटाभन्दा बढी त मैले कहिले पोस्ट गरेको छैन, कुनै दिन चाहिँ त्यो पनि हुन्न एउटा पनि हुन्न। भनेपछि अब यहाँको चाहिँ अब आफ्नो काम पनि निरन्तरता गरेर अब टिकटकमा पनि रमाउने विचार गर्नुभएको छ? त्यही हो, टिकटकमा चाहिँ अब यस्तो वात त छोड्न चाहिँ मिल्दैन, किनभने धेरैको माया पाएको छु मैले होइन, धेरैले चाहनुहुन्छ मेरो भिडियोहरू हेर्न होइन, रमाइलो मान्नुहुन्छ माया गरिदिनुहुन्छ, टिकटकलाई वात त छोड्दै छोड्दिनँ मैले, अनि कामलाई पनि छोड्नु भएन। टिकटकले जुन टिकटकै बन्द हुने कुरा आइरहेछ नि, यहाँलाई केही थाहा छ? त्यस्तो हल्ला चाहिँ आइरहन्छ होइन, तर विशेष जानकारी छैन त्यसको। कतिको डर लाग्छ टिकटक बन्द भयो भने के गर्नु भने जस्तो? डर त अब मनमनै त हुन्छ होइन, टिकटक बन्द भयो भने भनेर डर त अलिअलि त हुन्छ होइन, तर अब भइहाल्यो भने मेरो मात्रै हुने होइन, सबैको हो होइन, त्यो सहने चित्त बुझाउने हो। हजुर ठिक छ, यहाँसँग तिता मिठा कुराकानीहरू गऱ्यौँ, यहाँको अनुभवहरू पनि सुन्यौँ होइन, अब निरन्तरीय क्षेत्रमा लाग्नु होला, अब तपाईँलाई धेरै दर्शक श्रोताले पनि मन पराउनुहुन्छ, उहाँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अब अहिले जसरी मेरो सुरुदेखिको भिडियोमै एकदम धेरै माया गरिदिनु भएको छ होइन, त्यसै गरी धेरै माया गरिदिनु होला, साथ सपोर्ट गर्दै जानु होला, हजुरहरूको लागि हजुरहरूको अब इच्छा पनि छ म्युजिक भिडियोतिर खेल्नु भनेर धेरैले कमेन्ट गर्नुहुन्छ होइन, त्यो इच्छा पनि मैले पुरा गर्ने कोसिस गर्नेछु, तपाईँहरूको साथ सपोर्ट बिना त मेरो केही लाग्दै लाग्दैन, म कसै चिनिने नै होइन होइन, तपाईँहरूको साथ सपोर्ट एकदम आवश्यक छ, यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, थ्याङ्क यू सो मच, वेलकम।